चितवन 2 मा 42,000 मतान्तर सहित राष्ट्रसभा सभापति रवि लामिछाने निर्वाचित। आगामी 5 वर्षमा देशभर परिवर्तनको आवाज पुग्ने रविको दाबी। भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राख्ने प्रावधानमा सांसदहरूको आपत्ति। अनुसन्धानभन्दा आफ्नालाई उन्मुक्तिको जोखिम। भ्रष्टाचारीलाई कारबाही गर्ने संकल्प संसदबाटै गर्न माग। गण्डकीमा बहुमतको सरकार गठनका लागि आह्वान। 3 दिनको समय सीमा। र काठमाडौँ रक्सोल रेलमार्गको फाइनल लोकेसन सर्भेको प्रतिवेदन तयार। प्रधानमन्त्रीको भारत भ्रमणमा निर्माण अगाडि बढाउन प्रस्ताव गर्ने। पछिल्लो 24 घण्टाका मुख्य समाचार लिएर आज पनि उपस्थित भएका छौं। चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारी मतान्तरका साथ विजयी भएका छन्। अन्तिम मत परिणाम अनुसार लामिछानेले 54,176 मत पाएर विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी गठबन्धनबाट कंग्रेस उम्मेद्वार जितनारायण श्रेष्ठले 11,214 मत पाउँदा एमालेका रामप्रसाद नेउपानेले 10,936 मत ल्याएका छन्। लामिछाने र श्रेष्ठको मतान्तर 42,962 रहेको छ। मंसिर 4 को चुनावमा लामिछानेले 49,300 मत पाएका थिए। नागरिकता सम्बन्धी विवादमा दोषी ठहर भएपछि सांसद पद गुमाएका लामिछाने उपनिर्वाचनपछि फेरि संसद छिरेका हुन्। लामिछानेले निर्वाचन कार्यालय मार्फत विजयी भएको प्रमाणपत्र पनि बुझिसकेका छन्। विजयी भएपछि आयोजित सभालाई सम्बोधन गर्दै लामिछानेले आफूहरूमाथि लगाएको आरोपको जवाब चितवनवासीले दिएको बताए। निर्वाचनको क्रममा आफूमाथि गरेको अपमानको जवाब जनताले दिएको उनको भनाइ छ। निर्वाचनका क्रममा आफ्ना समर्थकबाट भएको गल्तीमा माफी माग्दै उनले अब चितवनको विकासमा लाग्ने प्रण गरे। त्यस्तै लामिछानेले आगामी चुनावसम्म घण्टीको आवाज टोल टोलमा पुग्ने दाबी पनि गरेका छन्। उता तनहुँ 1 मा पनि रासोपाकै स्वर्णिम वाग्ले विजयी भएका छन्। सार्वजनिक मत परिणाम अनुसार वाग्लेले 34,918 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका गोविन्द भट्टराईले 20,122 मत पाएका छन्। उनीहरू बीचको मतान्तर 14,796 रहेको छ। त्यहाँ एमालेबाट उम्मेद्वार बनेका सर्वेन्द्र खनालले भने 8,488 मत मात्र पाएका छन्। यसैबीच वाग्लेले निर्वाचन भएको प्रमाणपत्र ग्रहण गर्दै तनहुँ र देशको विकास गरेर मतदाताको गुण तिर्ने बताएका छन्। आफूले तनहुँको मात्र नभई देश विकासका मुद्दा उठाउने उनको भनाइ छ। सांसद वाग्लेले आफूले तनहुँवासीले गर्व गर्न लायक काम गर्ने प्रतिबद्धता समेत जनाएका छन्। संघीय संसद प्रतिनिधि सभामा राष्ट्रिय सभामा उत्पत्ति भएका भ्रष्टाचार निवारण ऐन र अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमाथि छलफल भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा अख्तियार दुरूपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकमाथि सामान्य छलफल भएर सांसदहरूलाई संशोधन प्रस्ताव हाल्नको लागि 72 घण्टाको समय दिएको छ। यो सँग सम्बन्धित भ्रष्टाचार निवारण ऐन विधेयकमाथि प्रतिनिधि सभामा छलफल भएको हो। यस क्रममा सांसदहरूले भ्रष्टाचारमा 5 वर्ष हदम्यादको व्यवस्था राखेर जारी भएका विधेयकप्रति असहमति जनाउँदै संशोधनको माग गरेका छन्। विधेयकमा केही बुँदाहरूमा संशोधन नभई ठूला भ्रष्टाचारका मुद्दा र पहुँचवाला व्यक्तिले उन्मुक्ति पाउने गरी विधेयक आएको देखिएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोग विधेयकको दफा 29 मा मुद्दा चलाउने अवधि भनेर उल्लेख गरिएको छ, जसमा भ्रष्टाचार जन्य कसुरमा यस्तो कार्य भएको थाहा भएको मितिले 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने व्यवस्था छ। भ्रष्टाचार निवारण सम्बन्धी विधेयकको दफा 16 मा पनि मुद्दा थाहा भएको 5 वर्षभित्र मुद्दा चलाउनु पर्ने उल्लेख छ। त्यसो भएमा नेपाल ओइल निगमको जग्गा खरिदमा भएको भनिएको घोटाला प्रकरण लगायत वाइड बडी जहाज खरिद, एती र ओम्नी जस्ता काण्डहरू मुद्दाहरू प्रभावित बन्न सक्नेमा सांसदहरूले चिन्ता व्यक्त गरेका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले भ्रष्टाचारमा हदम्याद लाग्ने विषयको विरोध गरेका छन्। यस्तो व्यवस्था कुनै हालतमा स्वीकार गर्न नसकिने बताउँदै केसीले भ्रष्टाचार गर्नेहरूले बस्नको लागि यो विधेयक ल्याएको बताए। त्यस्तै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले पनि यो प्रावधानको विरोध गरेका छन्। भ्रष्टाचारीलाई कारबाही गर्ने संकल्प संसदबाट सबैले गर्नुपर्ने बताउँदै गिरीले विधेयकमा भ्रष्टाचार गरेको 5 वर्षभित्र मात्र कानून लाग्ने भन्ने प्रावधान शंकास्पद भएको जिकिर गरे। यसो गरिएमा सरकारकै संरक्षणमा भ्रष्टाचार मौलाउने बताउँदै उनले आज गरेको भ्रष्टाचारका फाइल 10-15 वर्षपछि खोल्न पाइने गरी व्यवस्था गर्नुपर्नेमा जोड़ दिए। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले भ्रष्टाचार रोक्न राजनैतिक नेतृत्व नै जिम्मेवार हुनुपर्ने बताएकी छन्। राजनीतिज्ञको संरक्षणमा भ्रष्टाचार मौलाएको बताउँदै उनले गर्नुपर्ने काम नगर्ने प्रवृत्तिलाई पनि भ्रष्टाचारमा गणना गर्नुपर्ने, भ्रष्टाचार हुनै नदिने तर्फ पनि सोच्नुपर्ने बताइन्। त्यस्तै नेकपा एमालेका सांसद रघुजी पन्तले निजी क्षेत्रलाई समेत हेर्ने गरी अख्तियारको क्षेत्राधिकार बढाउने गरी आएको विधेयक छलफलमै रहँदा
भएको लबिङप्रति आपत्ति जनाएका छन्। यी विधेयक कार्यान्वयन हुनेमा जनतालाई विश्वास दिलाउनको लागि प्रधानमन्त्री र मन्त्रीहरूले सबैभन्दा पहिले सम्पत्ति सार्वजनिक गर्नुपर्ने उनको माग छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद डाक्टर ढाकाकुमार श्रेष्ठको पद रिक्त भएको छ। सभामुख देवराज घिमिरेले मंगलबारको प्रतिनिधि सभा बैठक मार्फत सांसद श्रेष्ठको पद रिक्त हुने जानकारी गराएका हुन्। श्रेष्ठ समानुपातिकबाट सांसद बनेका थिए। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग मन्त्री बन्न पार्टीलाई दिनुपर्ने भन्दै 2 करोड़ रुपियाँ मागेको अडियो सार्वजनिक भएपछि रासोपाले श्रेष्ठलाई कारवाही गरी सांसद पदबाट हटाउने निर्णय गरेको थियो। रासोपाले श्रेष्ठको स्थानमा बिन्दवासिनी कंसाकारलाई सांसद बनाउने निर्णय गरेको छ। गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सरकार गठनका लागि आह्वान गरेका छन्। मुख्यमन्त्री खगराज अधिकारीले वैशाख 9 गते सदनबाट विश्वासको मत पाउन नसकेपछि प्रदेश प्रमुख गुरुङ नयाँ सरकार गठनका लागि मंगलबारदेखि 3 दिन अर्थात वैशाख 14 गते दिउँसो 4 बजेसम्मको समय दिएका हुन्। उनले नेपालको संविधानको धारा 168 को 2 अनुसार सरकार गठनका लागि आह्वान गरेका हुन्। अधिकारी सरकार यही धारा अनुसार गठन भएको थियो। प्रदेश सभामा कुनै पनि दलको प्रष्ट बहुमत नभएको अवस्थामा प्रदेश सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थन प्राप्त गर्न सक्ने प्रदेश सभाको सदस्यलाई प्रमुखले मुख्यमन्त्रीमा नियुक्त गर्न सक्ने व्यवस्था रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सवारी चालक अनुमति पत्र लाइसेन्सको नवीकरण अवधि 10 वर्ष बनाउने तयारी गरेको छ। मंगलबार मन्त्रालयमा एक कार्यक्रमको आयोजना गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले लाइसेन्स नवीकरणको अवधि बढाउन लागिएको जानकारी दिए। 5-5 वर्षमा लाइसेन्स नवीकरण गर्नुपर्दा सर्वसाधारण सेवाग्राहीलाई झन्झट भएको भन्दै मन्त्रालयले 10 वर्षमा एकपटक नवीकरण हुने गरी तयारी थालेको मन्त्री ज्वालाको भनाइ छ। हाल सवारी लाइसेन्स नवीकरणको अवधि 5 वर्षको रहेको छ। नवीकरणको समय अवधि बढाएर राहदानी पासपोर्टकै अवधि बराबर लाइसेन्सको नवीकरण अवधि पनि 10 वर्ष पुर्याउन लागिएको हो। यो सँगै सेवाग्राही सर्वसाधारणलाई थप सुविधा पुग्ने मन्त्री ज्वालाले बताए। काठमाडौँ रक्सोल अन्तर्देशीय रेलमार्गको फाइनल लोकेसन सर्वे प्रतिवेदन तयार भएको छ। यो सँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न भारत भ्रमणमा काठमाडौँ जोड्ने गरी नयाँ रेल लाइन निर्माणको विषयले प्रवेश पाउने भएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्रोतका अनुसार अब प्रधानमन्त्रीको भारत भ्रमणमा रूट लागत र इन्जिनियरिङ सहितको अध्ययन प्रतिवेदनका आधारमा रेलमार्गको निर्माण अगाडि बढाउन नेपालले प्रस्ताव गर्नेछ। परियोजनालाई अगाडि बढाउन लगानी मोडालिटी र प्रविधिको विषयमा ठोस सहमति गर्न प्रयास हुने बताइएको छ। भारत भ्रमणको समयमा नै रेलमार्गको निर्माण अगाडि बढाउन भारतसँग आग्रह हुने र भारत तयार भए उच्च स्तरमै समझदारी समेत हुन सक्ने अनुमान छ। भारत सरकारले काठमाडौँसम्म रेलमार्ग निर्माणको विषयलाई उच्चतम महत्व दिएको र भौगोलिक हिसाबले केही जटिल भए पनि रेलमार्ग निर्माण सम्भाव्य देखिएकाले निर्माण प्रक्रिया सुरु गर्ने बारे कुनै न कुनै समझदारी गर्न जोड दिनुपर्ने बताइएको छ। नेपाली कांग्रेस संसदीय दलको बैठकमा सांसदहरूले आउँदो वर्षको बजेटमा शिक्षा, स्वास्थ्य, रोजगारी, पिछडिएका वर्ग, समुदाय र स्थान केन्द्रित कार्यक्रम ल्याउन सुझाव दिएका छन्। नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको बैठकमा सांसदहरूले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई जनतामुखी बजेट ल्याउन सल्लाह दिएका हुन्। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक रमेश लेखकले बैठक बजेट निर्माण प्रक्रियामा नै केन्द्रित रहेको बताए। उनले सानो पुँजीबाट पनि कसरी जनतामुखी कार्यक्रम र योजना ल्याउन सकिन्छ भन्ने विषयमा छलफल भएको जानकारी दिए। प्रमुख सचेतक लेखकले बजेटका सिद्धान्त, प्राथमिकता र आधारका बारेमा सांसदहरूले आफ्नो राय दिएको बताउँदै महिला, आदिवासी, जनजाति, दलित, पिछडिएको क्षेत्र, पिछडिएको वर्ग, युवा लगायत क्षेत्रमा बजेट केन्द्रित गर्नुपर्ने सुझाव सांसदहरूले दिएको बताए। बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जनमुखी बजेट ल्याइने जानकारी दिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नव प्रवर्धनको क्षेत्रलाई उच्च प्राथमिकता दिएर सरकारले काम गर्ने प्रतिबद्धता जनाएका छन्। मंगलबार बिहान राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनको टोलीलाई बालुवाटार बोलाएर प्रधानमन्त्रीले विज्ञान र प्रविधिलाई उच्च प्राथमिकता दिएर मात्र विकास र समृद्धिलाई गुणात्मकता दिन सम्भव रहेकाले नव प्रवर्धकको क्षेत्रमा सरकारले उच्च प्राथमिकता दिने बताएका हुन्। भेटमा अध्यक्ष पुनले यात्री लगायत नेपालमै उत्पादित सवारी साधनलाई सञ्चालन अनुमति प्रदान गर्न र नव प्रवर्धनको क्षेत्रमा लगानी वृद्धि गर्न प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। डाक्टर पुनले नेपालमा उत्पादित सवारी साधनलाई दर्ता गर्ने र प्रवर्धन गर्ने प्रयोजनका निम्ति सरकारले कानून ल्याउने तयारी गरेकोमा धन्यवाद दिँदै कानून निर्माणको काम छिट्टै सम्पन्न गर्न प्रधानमन्त्रीलाई आग्रह समेत गरेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले
काठमाडौँबाट दुबईका लागि उडेको फ्लाइ दुबईको जहाजमा चरा ठोकिएको विषय पुष्टि हुन नसकेको जनाएको छ। विमानस्थलमा तत्काल भौतिक रूपमा कर्मचारीबाट गरिएको निरीक्षणबाट यसको पुष्टि हुन नसकेको प्राधिकरणले जनाएको हो। यसअघि फ्लाइ दुबईले जहाजमा सम्भावित रूपमा चरा ठोकिएको हुन सक्ने भन्दै ट्वीट गरेको थियो। प्राधिकरणले यसको पुष्टि हुन नसकेको जनाएको छ। यसैबीच प्राधिकरणले जहाजमा चरा ठोकिएको भन्ने भ्रमपूर्ण समाचार दिएको भन्दै 2 अधिकारीलाई विमानस्थल प्रवेशमा रोक लगाएको जनाएको छ। प्राधिकरणले कुनै प्रमाण र अध्ययन बिना फ्लाइटमा चरा ठोकिएको र समस्या आएको गलत सूचना सम्प्रेषण गरी भ्रम छरेको भन्दै नेपाल स्थित फ्लाइ दुबईका प्रमुख र स्टेशन म्यानेजरको पास रोक्का गरेको हो। यद्यपि उनीहरूको पास कति समयसम्म रोक्का रहन्छ भन्ने बारे प्राधिकरणले बताएको छैन। सोमबार राति 9:20 मा 169 यात्रु बोकेर दुबई उड्दै गएको फ्लाइट दुबईको कलसाइन FZ576 विमानमा उडान लगतै आगोको मुस्टोसहित अस्वाभाविक आवाज निस्किएको थियो। त्यस लगतै केही बेर नेपाली आकाशमा नै जहाज होल्ड गरेर स्थिति सामान्य भएपछि विमान दुबई नै प्रस्थान गरेको थियो। र काठमाडौँ महानगरपालिकाले यही शैक्षिक सत्रदेखि सामुदायिक विद्यालयको माध्यमिक तह कक्षा 9 देखि 12 सम्म सिपमूलक कार्यक्रम थालनी गरेको छ। पाठ्यपुस्तकबाट प्राप्त हुने सैद्धान्तिक ज्ञानसँगै जीवन उपयोगी सिपमूलक तथा व्यवहारिक शिक्षा प्रदान गर्ने उद्देश्य सहित मंगलबारबाट उक्त कार्यक्रमको सुरुवात भएको हो। विद्यालय तह पूरा गर्दा कम्तीमा एउटा प्राविधिक क्षेत्रमा स्वरोजगार हुन सक्ने जनशक्ति तयार गर्न कार्यक्रम थालनी गरिएको महानगरका प्रमुख बालेन्द्र शाहले जानकारी दिए। कार्यक्रमका लागि चालू आर्थिक वर्षको लागि 1 लाख विनियोजन गरिएको थियो भने आगामी आर्थिक वर्षका लागि प्रत्येक विद्यालय 2 लाखका दरले बजेट विनियोजन गरिएको उनको भनाइ छ। कार्यक्रम अन्तर्गत 90 घण्टे तालिमका लागि कृषि तथा शहरी खेती, सौन्दर्य कला र कपाल शैली, काष्ठकला, नङ कुदेर बेलबुट्टा भर्ने काम, पाक कला लगायतका 10 वटा क्षेत्र निर्धारण गरिएको छ। यो प्रसंग सँगसँगै पछिल्लो 24 घण्टाका मुख्य समाचारको समय सकिएको छ। तपाईलाई हाम्रो सामग्री कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै एक लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। नमस्ते।